राजनीतिक बीच आपसी समझदारी नमिलेपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हटाउन तत्कालीन प्रधान न्यायाधीश खिलाराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाएर जाने कदमबाटै न्यायालयलाई राजनीतिक दलहरूले प्रयोगको आधार बनाए हुन त नेपालको न्यायपालिकामा दुई हजार सडचालिस सालबाटै राजनीति घुसेको यस क्षेत्रका जानकारहरू बताउँछन् तर दुई हजार बैसठी त्रिसठीपछि न्यायालयमा अझ राजनीतिको हस्तक्षेप उच्च भएर आयो जसको उत्कर्ष भने खिलराज रेग्मीलाई कार्यपालिका र न्यायपालिका दुवैको प्रमुख नियुक्त गर्नुभएको जानकारहरूको भनाइ छ कतिपयले उनको यही नियुक्ति पछाडि राजनीतिक फाइदाको स्वाद चाख्ने बानी न्यायाधीशहरूमा समेत बढेको विश्लेषण गर्छन् पावर मा को पावरमा छ को नेताको नजिक छ त्यो कार्यकर्ताको चाकरी गर्ने न्यायाधीश हुनलाई बडुवा हुनलाई अनि उनको घर दैला धाउने जुन संरचना बन्यो जुन परिपाटी बन्यो र पछिल्लो चरणमा तपाईँले भने जस्तै अहिले त पछिल्लो चरणमा त्यो हारती छ देखावटी रूपमा छ अधिकांश मान्छेहरू न्यायाधीश बन्नको लागि कोही कोही इमान्दार छैनन् फेरि त्यसमा सबै बदमाश भन्न सकिँदैन दुवै पदमै भएर जुन उहाँ जानुभयो संविधान बन्यो त्यो आफ्नो ठाउँमा छ होइन उहाँले त अब मैले संविधान बनाएँ मेरै पालामा भन्ने होला अरूहरूको पनि त्यो त्यो आफ्नो ठाउँ तर संविधान त त्यति राम्रो बनेन तर, बने तर जे होस् जुन खालको न्यायालयभित्रको परिपाटी जुन ढङ्गले अगाडि बढ्यो त्यो तपाईँले भने जस्तै उनी पछिका सबै प्रधान न्यायाधीशहरू कुनै न कुनै विवादमा फँसेर नै बाहिरिन बाध्य भएका छन् रेग्मीपछि दामोदर प्रसाद का शर्मा कायम मुकायम प्रधान न्यायाधीश बनेका थिए शर्माको कार्यकाल बिचौलिया र भ्रष्टहरूका लागि स्वर्णकाल स्थापित भयो आफ्नै भतिजालाई तत्कालीन पुनरावेदनको न्यायाधीश नियुक्त तथा सर्वोच्चमा न्यायाधीशहरूको गुटबन्दीले बदनामी कमाएका शर्माले सक्षम न्यायाधीशलाई स्थायी नगरी अवकाश दिए शर्मा पछि प्रधान न्यायाधीश बनेका रामकुमार प्रसाद शाहले केही सुधारको प्रयास गरे पनि उनी पनि विवाद रहित रहेनन् जुन बाटो उनी पछिका कल्याण श्रेष्ठले पनि तय गरे उनी पछि सर्वोच्चको नेतृत्वमा एकमात्र महिला प्रधान न्यायाधीशका रूपमा सुशीला कार्की भित्रिन् उनले त महाभियोगको सामना समेत गर्नु पर्यो तत्कालीन प्रहरी आइजिपी को हुने भन्ने विवादमा तत्कालीन सरकारले उनी विरुद्ध महाभियोग दर्ता गराएको थियो पछि उनी विरुद्धको महाभियोग फिर्ता भए पनि आफू अनुकूल काम नगर्नेलाई यही अस्त्र प्रयोग गर्ने परिपाटी राजनीतिक दलहरूले सुरु गरे जुन अस्त्र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि पनि प्रयोग भएको छ उहाँहरूले चाहिँ एउटा निकास प्रधान न्यायाधीशले पनि मलाई म त छोड्दिन म त बसेँ बसेँ कि मलाई वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हटाऊ म हटियो त महाभियोग ल्याऊ अथवा के गरौँ भन्ने खालको उहाँको सधैँको सन्देश त्यही पनि थियो तर अब उहाँकै आकाङ्क्षालाई पनि यो पुरा गर्नलाई यो प्रस्ताव गएको जस्तो लाग्छ र मलाई लाग्छ यसबाट के अरे सर्वोच्च अदालतको गतिरोध चाहिँ नि अब चाहिँ नि हट्नु पर्छ यसरी बढ्दो राजनीतिक प्रभाव र भागभण्डाले न्यायालयको साग गिर्दो छ भने एकमात्र विश्वास रहेको संस्था धर्मराउँदैछ तर यो अवस्था आउनुमा नियुक्ति प्रक्रियामै खोट रहेको जानकारहरू बताउँछन् दोस्रो जनआन्दोलनपछि बनेको अन्तरिम संविधान मार्फत बदलिएको न्याय परिषदको संरचनाबाटै न्यायालयमा राजनीतिक हस्तक्षेप उच्च बनेको हो सो नयाँ व्यवस्था अनुसार सर्वोच्चबाट प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश मात्र परिषदमा रहने भए कानुन मन्त्री प्रधानमन्त्रीले पठाएका एक वकिल र नेपाल बारको सिफारिसमा अर्का वकिल गरी थप तीनजना न्याय परिषदमा रहने भए यसले राजनीतिक सम्बन्ध भएका वकिलहरूलाई परिषदमा पुग्न सजिलो बन्यो भने यही संरचनाकै कारण दुई साल र एकहत्तर सालको न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्डा उच्च देखियो सत्तरी सालमा त एक दर्जन न्यायाधीशहरू शपथ लिएको भोलिपल्टै एमाले पार्टी कार्यालय पुगेर धन्यवाद ज्ञापन नै गरेका थिए यसरी अदालतमा राजनीति घुसाएको एमाले अहिले आफू पानीमाथिको ओबानो भन्ने प्रयासमा छ यो जुन बेलामा आयो जसरी आयो जे नियतले आयो त्यो वास्तवमा तिनवटा कुरामा आधारित थियो एउटा अदालतलाई निरन्तर गिजोली रहने र अदालतलाई अस्थिर बनाउने दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो एमसिसी पास गर्ने यो गलत उद्देश्यका साथ आएको छ त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसाएका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ चौतर्पी विवाद र अराजकताका बिच न्यायालयलाई पनि राजनीतिक दलले गिजोलेपछि कतिपयले यसलाई व्यवस्था माथिकै सङ्कटका रूपमा समेत अर्थ्याउने गरेका छन् दलका ठुला नेताहरूले आफू मात्र नभई अरू नेता र कार्यकर्ताको मुद्दा मामिला अनियमितताबाट जोगाउनका लागि न्यायालय प्रयोग गर्न थालेपछि यसप्रतिको विश्वास क्रमशः घट्दै आएको थियो त्यसमाथि पनि संविधान कार्यान्वयनको अवस्थामा न्यायालय यसरी बारम्बार घिजोलिँदा संविधानमाथि नै प्रश्न उठ्न सक्ने डर पैदा भएको छ अर्थात् न्यायालयमाथिको यो राजनीतिक हस्तक्षेपले केवल व्यक्ति मात्र नभएर न्यायपालिका नै प्रभावित बन्ने हुँदा दलहरू सचेत हुन आवश्यक छ यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ